हस्टेललाई नेपालीबाट के भन्छ होला? छोडेको त बहुत साल भइसक्यो भने सकिगयो नि. मेकअपलाई नेपालीबाट के भन्छ होला? हेलो नमस्ते, म राजीव गुरुङ. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो राजीव गुरुङ युट्युब च्यानलमा. आशा छ हजुरहरू सन्चो हुनुहुन्छ होला. म पनि एकदमै सन्चो छु. आज पनि फेरि धेरै दिनको बादमा तपाईँहरूको एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु. अनि आज फेरि पनि नेपाली ल्याङ्ग्वेज सोसियल एक्सपेरिमेन्ट गर्न गइरहेको छु. अनि आजको कन्टेन्ट तपाईँले मेरो थम्बनेल थाहा पाइसक्नु भयो होला. आजको ट्रान्सलेट इङ्ग्लिस टु नेपाली च्यालेन्ज गर्न गइरहेको छु. अनि पब्लिकहरूलाई हामी सोध्नेछौँ, उहाँलाई पाँचवटा क्वेसन्स गर्नेछौँ. अनि पाँचवटा राइट दियो भने चाहिँ उहाँलाई आजको हाम्रो तर्फबाट के गिफ्टहरू उहाँलाई हामी दिनेछौँ. सो आजको भिडियो एकदमै दामी हुने वाला छ. तपाईँहरूले यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पक्कै पनि आशा राख्दै सो आजको भिडियोलाई सुरु गरौँ. अल राइट, अहिले हामीसँग भाइ अनि बहिनीहरू हुनुहुन्छ. उहाँले आजको च्यालेन्जले एक्सेप्ट गरिसक्नु भएको छ. तपाईँलाई मैले अघिबाट भनिसकेको छु, आज हाम्रो ट्रान्सलेट च्यालेन्ज इङ्ग्लिस टु नेपाली च्यालेन्ज छ है. तपाईँहरू ट्रान्सलेट गर्नुपर्छ. म तपाईँलाई इङ्ग्लिस वर्ड दिन्छु, तपाईँले नेपालीबाट भन्नु भनेको छ है. त पाँचवटा पाँचवटा भन्नुभयो भने चाहिँ तपाईँलाई हामी 200 रुपिस गिफ्ट पनि दिनेछौँ. ठिक छ, जानु भएन नि सके है. फर्स्ट क्वेसन रहेको छ, पिकनिकलाई नेपालीबाट के भन्छ होला? एकदम स्योर. के होला वनभात? वनभोज र वनभात एउटै उहाँले फर्स्ट क्वेसन गाइक एकदमै राइट दिनुभएको छ. पिकनिकलाई नेपालीबाट वनभात यानि अनि वनभोज पनि भनिन्छ है. त बताइ छ तपाईँले फर्स्ट क्वेसन गाइस एकदमै करेक्ट सोले दिनुभएको छ है. त सेकेन्ड क्वेसन छ, इन्टरभ्यूलाई नेपालीबाट के भन्छ होला? परिचय. इन्टरभ्यू परिस्थिति परिचित भने यो इन्टरभ्यू यो एउटा अब सानो इक्जाम्पल दिन्छु कि म वेटर हुन्छ नि, वेटरलाई त्यही उयो लिने क्या हुन्छ नि अब इन्टरभ्यू त तपाईँले भन्नुपर्ने वेटरलाई त्यो परीक्षा लिने क्या त्यो भन्ने इन्टरभ्यूलाई नेपालीबाट वार्ता भनिन्छ है. थर्ड क्वेसन रहेको छ, हस्टेललाई नेपालीबाट के भन्छ होला? हस्टेल बोर्डिङ बोर्डिङ इङ्ग्लिसै भन्नु भयो त है. स्किप गर्दा हुँदैन. टक्क चाहिएन है त. उयो के भन्छ त्यो भाडा तिरेर छोडेको त बहुत साल भइसक्यो.
हस्टेललाई नेपालीबाट छात्रावास भनिन्छ है त? ए हजुर। उहाँहरूलाई फोर्थ क्वेशन सोध्न गइरहेको छु, मेकअपलाई नेपालीबाट के भन्छ होला? आभूषण, आभूषण अलङ्कार नकल पारेको पनि थाहा भएन। लाली एकदमै सही एन्सर दिनुभएको छ उहाँले। फिफ्थ क्वेसन, लेटर यानि कि एउटा वर्ड है, लेटर भनेको त अर्को पनि बुझिन्छ, त्यो चिठी पनि बुझिन्छ, र चिठी चाहिँ होइन, लेटर भनेको एउटा वर्ड हुन्छ नि, एउटा लेटरलाई नेपालीबाट के भन्छ? उहाँले एकदम राइटसँग एन्सर दिनुभएको छ, लेटरलाई नेपालीबाट अक्षर भनिन्छ है। आशा छ हजुरहरूले आजको भिडियो हेरेर मनोरञ्जन गर्नुभयो होला है। तपाईँलाई धेरै धेरै धन्यवाद अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा। अनि तपाईँलाई भिडियो के कस्तो लाग्यो काइन्डली दया गरिकन कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको कमेन्ट मेरो लागि एकदमै महत्त्वपूर्ण रहनेछ। सो विशेष गरेर धन्यवाद दिन चाहन्छु ज जसले पनि आज मेरो भिडियोमा पार्टिसिपेट गर्नुभएको छ है, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले यसरी नै माया सपोर्ट तपाईँले दिइरहनु होला है। अनि तपाईँहरूको अघि यस्तो यस्तो नयाँ नयाँ भिडियोको साथमा आउने नै छु, अनि तपाईँको माया अनि सपोर्टको खाँचो छ, अनि तपाईँको माया सपोर्ट तपाईँले दिनुभयो भने यस्तो यस्तो एकदमै चाँडै नै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि है प्रतीक्षा साँच्नु होला। सो सी यु इन द नेक्स्ट भिडियो।